कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र र मरुतस्थान्मन्ति दिव्यस्तवे वेदै साङ्कबुधक पनिषदीर्घायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्सन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रविलिसंमुक्तावलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतमैत्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पुंगं लङ्घयति गृह्यत्पिपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाददक्षामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ 29 सुलोचना उपाख्यान। तब अगस्त मुनिले विनयपूर्वक फेरि स्कन्दकुमारलाई सोध्नुभयो, हे स्कन्दकुमार, तपाईँका मुख अरबिन्दुबाट सृष्टिको सारा क्रम र विष्णुले छल गरेर महादेवजीसित विवाह भएपछि दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भएर जन्म लिएकी पार्वतीले स्वर्गमा श्रीस्वस्थानी परमेश्वरको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी। अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अस्वस्थामा ऋषिले प्रचार गरेको श्रीस्वस्थानी देवीको व्रत पूजाको प्रभावले ती दुखी नागिनीहरू आफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाइ रमाएको तथा पार्वतीका आज्ञाले मर्त्यमण्डलमा आई सप्तऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीले श्रीस्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्रीस्वस्थानी परमेश्वरीको निन्दा गर्दा चन्द्रावतीले पाहुनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञा यथाशक्ति श्रद्धा भक्ति साथ श्रीस्वस्थानी परमेश्वरीको पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मृत्युमण्डलमा अरू के सले श्रीस्वस्थानी परमेश्वरीको व्रत पूजा गरेर के कस्तो फल पाए यसबारेमा पनि 2-3वटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्दकुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, गोमाका बाद चित्रवन नामको विचित्र नगरमा बस्ने धर्मपरायण बाला विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गहरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै भएको गण्डकीको यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर तालका लात गोद्दा पृथ्वीमा भुवाङ परेर निस्किएको देवकी अर्थात् धौकी नदी अनि यज्ञकुण्डमा हामफाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गममा घुप्दा पाल परी पृथ्वीबाट निस्केको त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् 3-8 चुल्ठो जस्तो बनेको र पवित्र पानी मिलेर अति पवित्र भएको त्यो 3 नदी दोभान र नारायणीको असाध्यै प्रस्थल बनेका नारायण भगवानले नै सबैभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानी देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणी त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैँ देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य नुहाई गरेको त्यस्तो देवघाटको छेउछेउमा कुटी बनाई धुनी जगा योगिनीको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जाप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अडियाई दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार बेफ्याका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालले नुहाई
प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्तानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्तानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्यमनस नभई लौ सुन। हे अगस्त्य मुनि, पूर्वजन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुने कारणहरू सुन। सत्य रजोगुण तमोगुण मिलेर सूर्यको किरण रहने आकाशमा सत्वगुण प्रदान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रदान रहेको समयलाई त्रेता तथा रज र तम मिलेर प्रदान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रदान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडी आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 29वटा शून्य क्रमैले तेस्रोतिर लेख्दा त्यो एकको स्थानीयमान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72वटा कलियुगमा तत्कालीन ब्रह्माण्डहरूले आफ्नो पुर्खा आयावर्तको ब्रह्माण्ड वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सके गरी थाकी छोडेर गएको ब्रह्माण्ड विजयी योग्य शक्ति साधन गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योग बलले चुमुक्याइदिएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आएझ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएको गुरु पधारी पृथ्वी माताका हाडरूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सो रूपी अरू खनिज पदार्थहरू तथा बोसोरूपी खनिज तेलहरू एवं सासरूपी भावहरू निकालिएर खोक्रिए मरणासन भएर नारायण नारायण भन्दै आर्त स्वरले पुनः थाकेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबिने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो तातो सूर्य र चिसो चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्। तिनै 200 समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निक्योल गर्न सकेका छैनन्। त्यसै ढाकिएकाले प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वीको माताका सबै अङ्ग प्रत्यङ्गमा पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् 12 भन्ने पानीलाई माने असमन्तात चारैतिर भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदाङ्ग्याएर झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिकमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाएका सम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, त्यस कल्प कति बिते कति गनेर साध्यै छैन। प्रलय हुनभन्दा पहिले चौघडीहरूमा पनि वर्तमान चौघडी पनि कतिपय राक्षस वा दानवहरूले अर्थात् राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएको वर प्रसादले उम्तिएर पाप फैलाइ
गढवादी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छाअनुसार अवतार लिई ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुब्ने अवस्थामा पृथ्वीका 4 अचर, स्थलचर र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेत रूपीहरू आफ्नो गुण, रूप, आकार, प्रकार, धर्म, कर्म, पाप, पुण्य बोकेर दूरदर्शन पात्रहरूको वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो वंश साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद, गुण, पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा, काठ, पात, शरीर, जिउ चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्लापीमा अक्षरहरूमा झैँ थन्किन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष, सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छन्। आमाको शरीरका सामान्यहरू बनेका देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबु गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बुवा सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकारका, कोही सपुत त कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्ममा जस्तो कर्म गरेर आफ्नो कर्ममा साथै सूर्यलोकमा यानि सूर्यको असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बनेको शरीरमा वायु चढे झैँ चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बुवाकै आकारमा जमाउने जोड्नका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाँ गर्दै पलस्त परेका आमाको गर्भमा आत्मा नामको बिजुलीको रूप आफू सञ्चित रहेको उसका पूर्वजन्मका संस्कार र सबै बिजुलीमै रहेका काम, क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसका रहेका स्वसिद्ध शक्तिले आमाको गर्भको विकसित रगतलाई आमा बुवाकै आकारमा जन्माउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बढ्याउने, मराउने र जहाँबाट आएको हो उहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन, अथवा रातदेखि रगतमा पापीहरू अडिँदैनन्। 14औं रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15-16 रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वादेखि कोही पनि अडिन्न। पहिला, दोस्रो, तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्। 4देखि 16 रातसम्म पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहणादिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, माघान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्म दिनमा, औँसी पूर्णमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँ आएको हो त्यहीँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यसै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। त्यसैको 9 स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुवरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तीनै कुरालाई पुराणमा प्रस्ट्याइएको छ।
हामी प्राणीहरूको केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ, तर तीद्वारा प्रकाशित वस्तुलाई जान्दैछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पष्ट अन्धकारमा आफ्ना सामुन्ने आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बलिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्र अन्तर्करणमा निरन्तर तन्मस्क रहन्छन्, त्यस्तै मस्तिष्कमा आकाशभरि ढाकिरहेको सूर्यको तेजको 12 वर्ष हिर हो भने त्यो तेज हृदयभित्र झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो ज्ञानलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन। शिशुमार चक्रको फेरो रहँदैन। यसलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचर भार थाम्न सकिनु प्रभु भन्दै आतरपूर्वक प्रार्थना थाल्छन्। अनि विष्णुले आफ्नो वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचर त्यही मरी सडी कुहिएर त्यसमा बडे किरा पर्छन्। त्यही सडानलाई नै श्री र समुद्राशायी विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगोजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगोजीबाट उब्जेको बडेमा किरालाई मधु दानवर अनि दाहिने कानबाट अर्थात् दक्षिण गोलार्धको कानेगोजीबाट उब्जेको यानिलाई यमनको किरालाई कैटभ दानव भनिन्छ। विष्णुकै नाभिबाट यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रकै लेदो छिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिले आकाशमै प्रकट भएका ब्रह्मा नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्धव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यही दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएका योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गरिएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भएर बसेको बेलामा ती किराहरूले चम्काउँदै सोहोरिएर आफ्नो नजिक आई उफ्रदै उधुम मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधा तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सक्यो भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्रै मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्नो दुवै काखमा अर्थात् उत्तरी गोलार्धकारलाई र दक्षिण गोलार्धकारलाई दायाँबाट नजिकै राखी ती सारा किरालाई आफ्नो चक्र लिई मारी ब्रह्मालाई डुब्नबाट जोगाउनु भयो र तिनै मरेर सडेर जलजन्तुका हाड खुड्का थुप्राले पहिलेका दर्के पानीले र पहिरोले खिचाइ थेप्चिएका पहाडहरू चुलिए, भूमि मिलियो। फेरि ब्रह्मा शक्तिले अघि सूर्यका गइरहेका वंशहरू आफ्नो गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू अझसकेपछि भ्यागुताले पानी, घोडाले पानी, माछाले जल थल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सके। मत्स्यकै नामले पुकारिने जल मानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट वचन पृथ्वीमा आई निर्धक्कसँग रहन थालेर पानीमै जस्तै मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्न शक्ति हरायो। त्यस्तै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ।
त्यसैले नै ब्रह्माहरूको मनसृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनीमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनी फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसैले सबै स्थिति पूर्वकल्पमै जस्तै कल्पै पछि दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन्, त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पवस्तु, चिजबिज, नर नारी, तिनका आकार प्रकार, गुण अवगुण, ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी, भूत प्रेत पिशाच आदि र तिर्यक योनि यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मने पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। यसको संस्कार उसको आदि योनिको नै रहन्छ। या गस्तमुनि जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तपले तापी बाफ बनेर सागरमा पुगी ओम खम ब्रह्मा, ओम माने सत्व रज तम यी 3 गुण मिलेर खम माने आकाश नै, ब्रह्मा माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएका त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी, त्यही बादल नै बलाहकको स्वामी इन्द्रसित शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बाहिरिएको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने। दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथि तातो बतासको वेग मेघभित्र चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेर जुधाइको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले थेली पानीको रूपमा मेघ पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलाय शक्ति साकार विष्णु हो। त्यस्ता विष्णुलाई चरणोदक अर्थात् मेघको पानी, ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूपी शिवका शिर मानिने हिमालयका दर्की शिवको जटा रूप मानसरोवरमा जम्मा भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खरिँदै भिरपहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी एकछिन पनि नबिसाई बिस्तार निरन्तर बग्दै गई फेरि सागरमा मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूपमा वर्षी उसै सागरमै आवागमन गरिरहन्छ। बाफ भन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभव हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले ठम्याउँछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णु चरणोदक र सृष्टि स्थिति प्रलय आदि कारण वर्षेका जल नै हुनाले विष्णुलाई जलाशय भन्दछन्। श्री सागरमा शेषाया गरी सुतेका लक्ष्मी युक्त अर्थात् शिरमा नै दूध झैँ सेतो प्रकाशमय सागरमा माने अर्थात् आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु र त्यसमा विद्युत निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप
जललाई अङ्गाली मेघरूप धारण गरेर शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानले नामले व्यक्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो तापनि आकाशरूप श्री सागरमा रहेको विद्युत निष्ठा तातो हुनाले ऊ पुरुष हो र जलरूपी क्षीर सागरमा रहने विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाट सृष्टिको क्रम चल्ने हुनाले दुवै विद्युत तातो मिली एउटा आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथीको पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीरको सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा चलाउन काम जीवात्माले गर्छ र त्यस कर्मको भोग भने जीवात्मालाई नै भोग्छ। परमात्मा त केवल उसको कामको साक्षी मात्र भएर रहन्छन्। यसैले हामीले झुट बोल्दा साथसाथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भनिन्छ र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकी बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए ऊ दिन्छ मात्र स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भनिन्छ। हे अगस्त्यमुनि, हामीले अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मा पो रहेछन् भन्ने भान तिमीलाई पर्यो होला। त्यो भान हुनु स्वाभाविक नै केही पनि हो। किन्तु जल थल तारा नक्षत्र ग्रह सहितको समस्त आकाशमा व्यक्त भएर रहेका त्यो विद्युत रूप विष्णु त सदा सचित आनन्दमय रूपमा रहेका हुन्छन्। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्य लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफ्नो हरेको चित्त मान्ने चैतन्य शक्तिद्वारा भक्तले चिताएको जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै कष्ट अथवा दुष्टले धर्मनाश गर्न तपस्या भने इच्छा अनुसार रूपधारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूका नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतारले युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपद रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँको यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। बखानका यिनै सबै लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनका विचारधारा हुनु नै पूर्वजन्ममा अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पूर्वजन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्यमुनि, तिमीले पूर्वजन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन। यस मृत्युमण्डलमा गोमाका बाद श्रीशतनीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचना आख्यान अहिले यतिखेर चलिरहेको कल्पलाई पद्यकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिला अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशमा दक्षिण भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यको शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसान गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट कोही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 ठाउँमा जजमानी गर्ने पुरेत बाजेले तुलसीराम आचार्य नामको गरेको गाउँले पण्डित थिए। ऊ हसमुख मिलनसार परिआउँदा अरूलाई सकेसम्म सघाउने, चतुर्मासाभरि
गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशी महात्म्यहरू पनि ती महिनामा वा तीर्थहरूमा बताउने तिथिव्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध न्वारान व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा विस्तुर नजाने झारफुके काम पनि गर्ने एवं टपटुइया घरेलु ओखाती पनि गरिटुप्पल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय मात्र थिए। तिनकी मनोरम नामकी धर्मपरायणी पत्नी थिइन्। उनले 2 छोरा मनी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनको हेरिहरौ जस्तो आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बुवाले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहने सिद्धिविनायक नामको गणेशजीको पुजारीका लायक गुणी छोरा श्रुतधराका साथ गरिदिए। त्यस बेलाको रीत अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्माएनन्। 1 वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षमाको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलक्षी नाही भनी घरमा ढिम्कनै दिएनन्। भाउजूहरूले 4 कनी बनाए। छरछिमेकीले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरिएर झिङ्टिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्महरू नसुधारू भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्कवितर्क आमालाई भनिन्। आमाले बुवालाई सुनाइन्। तब बुवाले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसका इच्छा पुर्याइदिन तारतम्यमा लगे। तब त्यो कुरा जजमानहरूलाई भने। गण्डकी देवी त्रिशुली नदी मिल्ने त्रिवेणी भई नारायणी बनेको दोभानेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटीर एउटा लामो कटेरो बनवाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अधवैँसे विधवाहरूलाई उसै कोठरीमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भने र ती सबैलाई खाना पानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर संसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासनाका बेफवाक तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तका मार्न च्यात्त छाडी त्यो 3 पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आइकुटीमा बसी पद्यसन कसी निश्चल सोझी घाँटी गराई दुवै आँखाले हेराइलाई नाइटोमा पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेजशीललाई विष्णुको रूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणी कि अति भक्तिनी योगिनी भएको अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहने बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिर जाने बाटोमा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्यौकारै गरिरहने दृष्ट इन्द्रियहरूको वशमा कहिले पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित
रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्रै पिउँथिन्। सधैँ साँचो बोल्दथिन्, थोरै बोल्दथिन्, अत्यन्तै सुशील थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भए कि उनी वरिपरि आपसमा रहने दुखी दरिद्रहरूलाई बाँड्दथिन्। व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6 भाग फलफुल मात्र खाने गर्थिन्। कठिन भन्दा पनि कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रत नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्यकर्म सकि फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तीरमा बालुवाको 2टा ससाना ढिस्को बनाई त्यसमै शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेजरूपी ध्यानमा मग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रत उद्यान पूजा अर्थात् सावधिक व्रतको अन्तिम अन्तमा गरिने पूजा ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहन्जेल त्रिवेणीकै किनारमा रहने त्रिकाल स्नान गरी यिनै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूजा गरिन् र 60 नै वटा मकर स्नान त्यस देवघाटमा को त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य रहेको दिने मकर सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान या मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वाँ पूजाको अन्तिममा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेको सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60 वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भए। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लिएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दै यो शरीर यही त्यागेर आत्मा शरीरले नै सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पिन्। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भक्तजन जस्तै गरी रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याएर सुताएर साराले फुल अर्पेर पूजा गरे। अनि खलियो दाउरा चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना आफ्ना घरबाट ल्याएका पाथी घिउ लसमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशागात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बर्खी पनि गरिदियो। त्यसपछि तिनै भक्त पुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यसै गरिरहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थलमा गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रम मकर सङ्क्रान्तिको 7 दिन पहिलादेखि नै 7 दिनपछिसम्म आश्रममाथिको समुद्रको जल पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेका समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छन् त फेरि पहिलेकै कल्पकै उही सृष्टि स्थितिले उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, अब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन्। तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो। ती स्वस्थानी
को आशीर्वादले र विष्णुको प्रसन्नताले गर्दा पद्मनाम गरेकी अप्सराको रूप धारण गरेर र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभर भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40 वटा युग अर्थात् 10 चौघडीसम्म त्यहाँ रहिन्। त्यो स्वर्ग यसै शरीरको आँखाले देख्नका लागि जस्तै दूरदर्श स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै रहेको त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भर भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य दृष्टि स्वर्गपुरीमा 40 वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्य शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभर भएको परमाधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल यस्तै रूप र जिउ डालले सकल सुख भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलियो अचेल अजनादेश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेको सुन्द तथा उपसुन्द नाम गरेको दानवहरूलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाइ मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गको अर्थात् जहाँ चिताए त्यहीँ पुगिने शक्तिले जहाँ ती दानवहरू रहन्थे त्यहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रे नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिरेर रङमिल्दो चौबन्दी चोली लगाएर सारा श्रृङ्गारपटारका सामानले सजिएर पाउजेब र कर्दनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको कयौं अग्लो चेप्टा ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङबिरङ्गको गुणकेसरीका लहरा चुल्ठामा लड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लने लुर्कने कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटी स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै आफजाफ गर्दै सुन्द उपसुन्दको पास गएर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै मोहित पार्ने जस्तै देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि को हो? स्त्रीहरूमा रत्न समान कि मानो रत्नै रत्नले बनेकी जस्तै साह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्न भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिन छाडेर
अनि हजारौँ सुन्दरी सुन्दरी राम्री तरुणी वरुणी बाइफाले दानवी पट्टीहरूसित पोखरीमा पनि छपछप्याउँदै गर्दै हिल लिन इत्रिन छाडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसको रक्षक भएर उनलाई निभाउन सुर कसेर अनि यमराजको दण्ड जस्तै देख्दै डरलाग्दो सय धार्नी फलामले बनेका आफ्ना आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्दर तथा उपसुन्दर उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजाउ भएर ती दुवै दैत्य कामग्नीले दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठाउँ पुगे र उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका ती सुराले उन्मत्त भएर पत्तिएका ती दुवै भाइहरूले परस्पर भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्काले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भन्ने जङ्गिँदै काल नजिएका मत्ता हात्ती जस्ता ती दुवै दाजु भाइ आफ्ना आफ्ना गदाले परस्परमा हानहान गरेर ठट्टाउन लागे त ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर 10 दिशालाई झल्काउँदै आकाशमार्गबाट ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोकमा पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रो इच्छा अनुसार अनेक सुख भोगहरू भोग्दै उहीँ रहिरहु भनी पठाइदिए। तसर्थ कल्याण चाहने समयको सदुपयोग गर्नुपर्छ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर शिशुस्थानी परमेश्वरीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठमा पुगेर पहिले पद्य भइन्, अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकमा बास पाइन्। आज पनि उनी उहीँ छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनीभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य नै गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमाराग्रस्त संवादे श्री सुस्थानी परमेश्वरी व्रत कथायां सुलोचना सूर्यलोकगमनं नाम 29 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा शीर्षकपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ता पण्डितले तल लेखेका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम व सकल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शतशालिनी देशोऽयं शुभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चितोद्धार कथा प्रसंग या कुन्दिन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या बीडा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामां पादो सरस्वती भगवती निःशेष जाड्यपः कायेन वाचा मनसिन्यर्वा बुद्ध्यत्मना वा प्रकृति सावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। श्रीस्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाइ पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।